दसैँ आयो होइन, जनतालाई पैसा दियो मालिकहरूले भनिदिन्छ यहाँ त अन्त भाग्छ त। अब यत्रो कमानको मान्छेले कति बोनसमा आश गरेर लगाऊ, नानीहरू लुगा फेर्नु, दसैँ टिका लाउनु, अन्त खोइ अहिले पैसा भाग्यो त अन्त भाग्छ मालिकहरू भाग्छ बोनस दिने बेलामा। यिनीहरूलाई मालिक भनेको चोर भन्नु, तपाईँ के भन्छ भन्नु त? के भन्नु, चोरै भन्नु पर्यो। हाम्रो पालीमा त अन्त पुरा दिन्थ्यो, त्यो बोनस दिन्थ्यो, एरेल पैसा दिन्थ्यो, पेस्की दिन्थ्यो, रासिन पानी पुरा दिन्थ्यो हाम्रो पालि। अन्त होइन यिनीहरूले चोरहरूले यस्तो गर्छ, डाइरेक्ट चोरै भनौँ न होइन, अन्त त्यो भएको छ भने हामीले त्यो कमानबारी रोक्नु पाउँदैन? धनी धनीले रोकिरहेको छ, हामीले पाउँदैन रोक्नु? हामी त के भन्दा गरिब दुखी भनौँ न, अब होइन हामीले चाहिँ नपाउने रोक्नु त के होइन, लुटीले भुटे खायो नि त्यही त होइन। हामीले रोक्दा चाहिँ फेरि मान्छेलाई आँखा चल्दो रहेछ, तिमीहरू मारेर रोक न लु, अरूले पनि रोक न होइन भनिदिन्छ। खोलै छ त कमानबारी, जति छ जति रोयो पनि हुन्छ अहिले त। अन्त भोलिपर्सि राम्रो मालिक आएर छोड्नु पऱ्यो भने कमानबारी अहिले घरमा ल्याएको छैन, छोडिदिनु पऱ्यो अन्त त्यो हो है। फेरि आज चाहिँ फेरि बोजु नातिले, अरू बेला बोजु झ्याप्पै भएको के अरे सेन्दे खाएको भिडियो आउँछ कि, आज चाहिँ फेरि बोजुले पनि डर थियो नि भन्यो त बोजु, यो कमानको मालिकहरूलाई के भन्नु? अब दसैँ आयो, पहिला त हाम्रो हामी पनि काम कमान हिँडेको हो, दसैँमा अब पेस्की दिन्थ्यो, बोनस दिन्थ्यो, एरियल पैसा दिन्थ्यो, रासिन पानी पहिल्यै दिन्थ्यो, अन्त अहिले चाहिँ कमान के भन्नु, खोइ हामी पनि कमान हिँडेको त पहिला, बोनस पेस्कीले नै हाम्रो नानीहरूको लुगाफाटा किनिदियो। हिजो अस्ति दार्जिलिङमा बोजूहरू कम्ती रुयो अन्त बोनस नपाउँदाखेरि, नानीहरू लुगा खोज्छ नि त, नानीहरू छैन, अब खाने छैन, दसैँमा मासु किन्ने पैसा पनि छैन, कम्ती रुयो मान्छेहरू रुन्छ नि अब। त्यो माथि दार्जिलिङ नि बजार ट्याम्मै बन्द गरेको अन्त बोनस नदिँदाखेरि, त्यो कसले भन्दा त यहाँ पार्टीको नेताहरू र यो कमान चलाउने जति मालिकहरू छ नि, यिनीहरू चोरहरू मिलेको छ। दार्जिलिङमा नि एउटा होटल रहेछ कि, होटेलमा त चियापत्ती उयो दोकान, ए चियापत्ती दोकान होइन होइन, यो चियापत्ती प्याकेट प्याकेट बनाएर त्यो चौरस्तामा नि बेच्दो रहेछ कि, एक किलोको 34,000 अरे त्यहाँ, 34,000 यहाँ त एक किलोको त कति भन्नु त, एक किलो यहाँ एक किलो त अहिले कति 500 दिँदैछ होइन, हरियो हरियो टिपेर कति दिन्छ, हरियो टिपे भने हरियो चाहिँ कहाँ लिन्छ लिँदा, होइन हरियो टिपेर यहाँ तौलिन्छ नि हामीले, त्यो त हजिरा पनि दिन्छ नि, अब हजिरा कति छ भन्नु त हामीले यता कुन अब कमानको हजिरा अहिले, पहिला मामहरू कति थियो पहिला, खै हामी त अब 15 दिनमा खर्च दिन्थ्यौँ, कति पाउँथ्यो त्यति बेला, 2-4-500 रुपियाँ पाउँथ्यो 15 दिनको 500, योहरूले त लुटेको छ नि यहाँ, आज त बोजुलाई पनि ल्याएर आएको छ नि, तिमीहरू पनि सक्छौ भने उयो गर न अन्त होइन, कमानबारी रोक अब हामीले के खर्च रासिन दिन्थ्यो, अन्त रासिन थापेर ल्यायो, 9 किलो चामल, 10 किलो आँटा पाउँथ्यो, बोकेर ल्यायो घरमा होइन, खर्च त कहाँ पाउँथ्यो त हाम्रो, होइन मान्छेलाई आरिस लाग्दो रहेछ कि, तिमीहरू पनि गर्छ नि गर न तल होइन, किन अन्त हामीले त बोलिदिएको हो मैले त, यिनीहरू चाहिँ डरलाग्दो चोर हो नि यहाँ चाहिँ, अर्को बाली पनि फेरि बोनसको लागि चाहिँ यसरी जुलुस नउठाउँ, जुलुस उठाउनु पर्छ माम बोनसको लागि, के भएको भन्नु त, हामीले उठाएन पहिला तपाईँहरू उठाएन, पहिला बोनसको लागि त 16,000 जान्थ्यो, अफिसको गाडी 300 ड्राइभरको गाडी लान्थ्यो होइन, अन्त 16,000 गएर बोनस ल्यायो, पुलिस आउँथ्यो सँगसँगै घाट हो र, अन्त पुलिस बसेर चाहिँ अन्त हेमदुरको आप हो बोनस मार्ने हो, हाम्रो माइला खालको हेमदुरको आप ठुलो खालको मनबजार कान्छ, निस्को उही माथि पुऱ्याउनु नाखेँ दिदियो, अन्त झगडा हुन्छ भनेर चाहिँ पुलिस गार्ड बस्थ्यो, दुईजना आउँथ्यो, छोलाखेसँगै आउँथ्यो अफिसको, पैसा चाहिँ हाम्रो आखिरले ल्याउँथ्यो तलाखीले, बोनस पैसा आखिरले जान्छ त लिनु, हाम्रो बुढोले ल्याउँथ्यो रहेछ पहिला, पुलिससँगै आउँथ्यो, त्यही हो साथीभाइ होस् मन पऱ्यो भने भिडियो सेयर गरिदियो, झगडा छैन पुलिस गार्ड बस्थ्यो दुईजना, पैसा थाहा पायो घरमा, यस्तो आउँछ है हाम्रो चाहिँ ब्लक, अन्त पहिला नानीहरूको अब लुगाफाटाको लागि चाहिँ अब बजार त त्यतिको मन्तरीकोमा म्याम।